नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी स्पेशल तरिकाको मसला बनाउने छौं, त्यो पनि किचन किङ वाला घरमा नै बनाउने एउटा मसला। यति दामी मसला बन्ने छ कि जुन मसला खाँदा वाह खानाको स्वाद नै क्या मजाको बढ्यो भन्ने पक्कै पनि हुने गर्दछ। यति सजिलो तरिकाले म तपाईहरुलाई यो मसला बनाउने कोसिस गर्नेछु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी चाहिँ पक्कै पनि मन पर्नेछ। दशैं तिहार होस् या कुनै पनि फेस्टिभ टाइम होस् या नर्मली घरमा पनि हामी स्पेशल तरिकाले मसला प्रयोग गरिरहेका हुन्छौं, तर घरमा नै बनाएको मसलाको खास त्यो राज पनि छुट्टै बेग्लै नै भइहाल्छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बनाउनुको लागि चाहिँ मैले केही मसलाहरु मैले भर्खरै बाहिर बजारबाट लिएर आएको थिएँ। एकदमै राम्रो तरिकाको गुणस्तरको मसलाहरु पनि यसरी तयार गरेर राखेको छु। अब के लिएको छु त्यो हेरौं। मैले चाहिँ यो सिङ्गो जिरा यसरी लिएको छु। त्यसपछि मलाई यो धनिया पनि लिन मन लाग्यो सिङ्गो धनियाको रूपमा। त्यसपछि यो स्टार फुल हो, यसलाई पनि एक साइडमा राखिदिउँ। त्यसपछि यो ल्वाङ र सुकमेललाई मैले लिएँ। यो रहेको छ इलायची। दालचिनी पनि मैले यसमा राखेको छु। यो रह्यो मरिच। त्यसैगरी हामीलाई यो सुकेको खुर्सानी पनि चाहिन्छ। अब मैले यो जायफल अलिकति लिएको छु र यो चाहिँ जावित्री हो। र सबै मसलाहरू जति पनि हामीले लिएका छौं त्यसलाई एउटा भाँडामा यसरी राखिदिने। सुरुमा त हामी मसलालाई अलिकति भुटेर तयार गर्ने छौं। जति पनि हामी तयार गरेको छौं यसरी मसला राखिदिने मिलाएर। र लगतै एउटा सोट पनि राख्ने। यो सोट यो अदुवा सुकेको हुन्छ त्यसैलाई नै भनिन्छ। र सबै सामग्रीहरूलाई यसरी चलाएर हल्का मात्रामा फ्राई गर्दै जाने। हल्का मात्रामा अलिकति बास्ना आउन थालेपछि तयार भयो। अब जिरा र धनियालाई पनि म हल्का भुट्ने छु। र यसरी तयार गरेको भुटेको मसलाको स्वादको चाहिँ एकदमै बेग्लै नै मजा हुन्छ। अति नै स्वादिलो हुनलाई मद्दत पनि गर्ने गर्छ। र यतिको तयार भएपछि लगभग हाम्रो मसलाहरू भुटेर तयार भयो। अब यो सेलाउनलाई छोडिदिने। र सेलाइसकेपछि चाहिँ मैले सुरुमा चाहिँ यो गरम मसलाहरूलाई चाहिँ मिक्स गर्न खोजिरहेको छु। मिक्सरमा राखेर यसरी मिक्स गर्ने। यतिको तयार भएको छ। गरम मसलालाई चाहिँ पहिले नै मिक्स गर्दाखेरिमा अति नै राम्रो हुन्छ। र यो जिरा र धनिया जति पनि छ त्यसमा यो गरम मसलाको धुलोलाई राखेर अब मिलाइदिनु पर्छ। र यसरी तयार गर्दाखेरिमा चाहिँ हाम्रो गरम मसला सबै मिक्स हुनलाई सजिलो हुन्छ। अब यो सबै मसलाहरूलाई फेरि एक ठाउँमा राखेर मिक्सरमा पिस्नलाई तयार गरिदिने। बिर्को लगाएर अब मिक्सरमा म राखिदिन्छु र पिस्नलाई तयार भयो। यतिको तयार भएको छ। हेर्दै नै एकदम खाउँ जस्तो मिठो बास्नाले वा क्या मजाको किचनमा यस्तो रौनकता नै यसले थपिरहेको छ। र यसरी चाहिँ लगभग हाम्रो किचन किङ मसला तयार गरेर मैले राखेको छु। पक्कै पनि यसपालि यो समयमा तपाईहरुले पनि यस्तै तरिकाले नै मसला बनाएर आफ्नो घरमा परिवारमा मिठो खानाको परिकारहरू बनाएर खानु होला। पक्कै पनि घरमा बनाएको स्पेशल मसला नै हुन्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउने छु। तबसम्मको लागि नमस्ते।